यसको बारेमा जस्तै जमराको यो जुन तपाईँले गर्नुभएको छ नि, त्यो त आफै पीडित भएर तपाईँ योबाट निको भएर चाहिँ यो काम गर्नुभएको छ र अरूलाई पनि यति राम्रो काम गर्नुभएको छ होइन, यसका फाइदाहरू के छन् भनेर साधारण सबैले बुझ्न चाहने कुरा हो, किनकि जमरा भनेको आफ्नै घरमा पनि बनाउन सकिन्छ है, यसलाई कसरी खाने सर्टकटमा तातो तातो खबर हेर्ने हाम्रो दर्शकहरूलाई त त्यति धेरै थाहा पनि छैन होइन, अनि त्यसको लागि थोरै भनिदिनु भयो भने अझ राम्रो हुन्थ्यो हो कि भन्नुहोस्। अनि त्यस पछाडि यो कुनै पनि रोगको औषधि होइन, यो चाहिँ विशुद्ध फुड सप्लिमेन्ट हो, यसमा बडीलाई डिटक्स गर्ने एउटा तत्त्व छ होइन, यसले बडीमा भएको सम्पूर्ण तपाईँको टक्सिनलाई त्यो बिचको मात्रालाई निकाल्छ, तपाईँले सास लिँदाखेरि गएको एयर पल्युसन भन्छ होइन, खाँदाखेरि गएको जानी नजानी खाएको विषादी, र अर्को कुरा चाहिँ तपाईँले आफूले क्रिएट गर्नुभएको नेगेटिभ सोचलाई पनि यसले परिवर्तन गरेको हामीले पाइरहेका छौँ। धेरै मान्छे अहिले हामीले लाखौँ मान्छेलाई यसलाई एप्लाई गरिसक्यौँ होइन, धेरै राम्रो छ। र मैले भन्दा पनि यो धेरै वैज्ञानिकहरूले धेरै युनिभर्सिटीमा हरेक साल चारजना पाँचजना वैज्ञानिकहरूले यसलाई रिसर्च गरिरहेको छ। पहिलो रिसर्च गर्ने वैज्ञानिक चाहिँ अमेरिकाका चार्ल्स स्नेबल भन्नेले 1930 यसले यो चाहिँ एकदम सुपर फुड हो र हरेक रोगसँग लड्न सक्ने तपाईँको प्रतिरोधात्मक क्षमता प्रदान गर्छ भनेर पत्ता लगाउनु। नमस्कार, कहाँबाट आउनुभएको? म कैलालीबाट। सर्टकटमै सोधौँ न, यहाँ आएको उपलब्धि हो कि के भयो? मलाई उपलब्धि भन्नाले सबभन्दा पहिले म मेरो छोरालाई पहिले हस्पिटल ल्याएको थिएँ, ल्याउँदाखेरि जम्मा हेमोग्लोबिनको मात्र 3.5% थियो, त्यसपछि उपचार गर्दै जाने क्रममा मैले यहाँ हाम्रो सीता दिदीसँग कन्ट्याक्ट पहिले गरेको थिएँ, यसको बारेमा धेरै कुरा पहिलेदेखि थाहा थियो, यस्तो यसको प्रभावकारीको बारेमा तपाईँको रोगजन्य जस्तै क्यान्सर जस्तो चिजहरूमा प्रभावकारी यसको बारेमा धेरै सुनेर म उहाँसँग कन्ट्याक्ट गरेँ, त्यसपछि छोरालाई ल्याएँ, ल्याएको त मैले एक हप्ता 5 दिन जति खुवाएँ, अहिले मेरो छोराको हेमोग्लोबिन मेरो 12 मेरो छोराको 13 पुग्यो। जस्तो कि तपाईँ सिक्किमको 5 औँ व्यक्ति हुनुहुन्छ, हजुर होइन, हजुर, त्यो सिक्किम त अर्ग्यानिक स्टेट हो, सरकारले घोषणा गरेको छ, हजुर, त्यहाँ त धेरै स्वास्थ्य मान्छे हुनुपर्ने, हजुर, होइन स्वास्थ्य त हेर्दा त स्वास्थ्य छ सबैजना, भित्र चाहिँ अल्छे के अल्छे अल्छेले गर्दाखेरि चाहिँ अल्छी चाहिँ गर्नु हुँदैन रहेछ होइन, अल्छीले गर्दाखेरि चाहिँ अब एक्सर्साइज जाने एक्सर्साइज गर्ने हो भने नि आज लास्ट सुत्छु भोलिदेखि गर्छु भन्ने हुन्छ क्या, अनि भोलि यसो हेऱ्यो पानी परिरहेको हुन्छ, अहो आज पानी पऱ्यो होइन भोलिदेखि जान्छु भन्नेहरू चाहिँ थुप्रो छ क्या, त्यसले गर्दा चाहिँ बिग्रिँदो रहेछ स्वास्थ्यलाई एकदमै हानि गर्दो रहेछ। यो तालिमबाट तपाईँले के सिक्नुभयो अथवा जुन सोच्नुहुन्थ्यो जुन सरल तरिकाले जमरा बनाउन सकिन्छ? सरल तरिकाले जमरा बनाउन सकिन्छ भन्दा पनि पहिला म बनाएरै बेचेको मान्छे पनि हो होइन, सरल तरिकाले बनाएँ पनि तर त्यति सोचे जस्तो चाहिँ रहेनछ सजिलो, यहाँ आएर गर्दाखेरि आकाश पातलकै फरक पाइयो होइन। जुन तरिकाले बजारमा अहिले विकृति भएको छ, अहिले जस्तै यहाँ भिडियो हेर्नुहुन्छ उहाँहरूले गएर सिधै खोलाबाट बालुवा अथवा कहीँ खेतबाट माटो लिएर गाउँ जाउँ भिजाएर उमारेर हालेर खानुभयो भने पक्कै पनि त्यसले नकारात्मक काम गर्छ। दिदी कतिको सामाजिक क्षेत्रमा हुनुहुन्छ भन्ने त मलाई राम्रोसँग थाहा छ, किनभने हामीले कुनै पीडितको भिडियोहरू जस्तै ल्याउँछौँ नि, जस्तै अशोक दर्जीकै भिडियो ल्याउने बित्तिकै दिदीले कल गर्नुभयो, त भाइ ल्याइदिनु पऱ्यो म पढाउँछु भन्नुभयो। म प्रकाश तामाङ, खोटाङ जिल्ला डिब्रुङ गाउँपालिका छ, र धन्यवाद दिन चाहन्छु विशेष गरेर आज दिया मिडिया र हाम्रो तातो खबरबाट भाग्य नि उपाने सर आउनुभएको छ, आज एकदमै खुसी छु, उहाँहरूको भिडियो हेर्थेँ तर आज प्रत्यक्ष भेट भएको छ। आज चाहिँ हाम्रो सब धेरै जिल्लाहरूको भाइ बहिनी होइन दाजुहरू सबैले चाहिँ भाग्य भाइ दिपकजीलाई भेट्ने जिज्ञासा, अब हाम्रो भेटघाट त प्राय महिनै पछि हुन्छ, भाग्य भाइसँग एकदमै कम झन्नै 6 महिना भयो होला, र आज चाहिँ हामीले सधैँ उहाँहरूले अरूको लागि गर्छौँ, उहाँको लागि के गर्ने कमसेकम एउटा सम्बोधन एउटा अभिनन्दन चाहिँ गरौँ भनेर होइन, सानो उहाँहरूलाई चाहिँ खाता लाउने है आज हामी सबैले, अनि किनभने उहाँहरूले गरेको काम सायद हामीले गर्नु नसकौँला, कमसेकम उहाँहरूले गरेको कामलाई एप्रिसिएट गरेर है, तपाईँहरूले गरेको काम धेरै राम्रो छ, अब यो काम हाम्रो देशका नेताले गर्ने भएनन् होइन, ठुलो पावरवालाले गरेनन् र यी बिरामीहरूलाई हेर्दै हेर्दैनन् कसैले पनि होइन, जति दिपकजी र भाग्य भाइले हेर्नु भएको छ अझै पनि यस्तो राम्रो कामहरू गर्दै जाने, हामी थोरैजनाको भए पनि एउटा एकदमै राम्रो शुभकामना दिन चाहन्छौँ है, सबैले आइदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद भनेर ताली चाहिँ बजाउँ ल।
यहाँ भरि जेठो चाहिँ हाम्रो दीपकजी नै होला है यहाँहरू दुईजनामा काली चाहिँ बोलेको हो राम्रो काम गर्दै जानु दीपकजी होइन एकदम धन्यवाद धेरै राम्रो काम गर्नुहोस् होइन हामी मरेर गए पनि हाम्रो बाल बच्चाहरूले देखिराखौँ एकदम तपाईँहरूले अलिकति सिक्किममा पनि यसो कभर गरिदिनु भयो किनभने नाम्चीमा चारधामहरू छ होइन यहाँ कति खबरहरू भएको छैन चारधामको पनि यहाँ तपाईँहरूले प्रचार गरिदिनु भयो सिक्किमतिर है सिक्किमतिर गान्तोक एकदम कैलालीको त धेरै छ तातो तातोमा त धेरै छ सर खुसी लाग्यो आज भेट्न पाउँदाखेरि सधैँ भिडियो हेरिन्थ्यो आज प्रत्यक्ष हेर्नु भएको छ हाम्रो सरको पनि धेरै खुसी लाग्यो थ्याङ्क यू भेरी मच छिमेकी पनि हुनुहुँदो रहेछ धन्यवाद ल साह्रै खुसी लाग्यो जिल्लावासी हजुर नमस्ते है त एकदम थ्याङ्क यू सो मच म चाहिँ तारा थापा नेपालगञ्ज है एकदम बर्दिया नेपालगञ्ज ए बर्दिया है त थ्याङ्क यू दिपक सर यसरी नै सबैजनालाई सेवा गर्दै जानु है हस् थ्याङ्क यू भेरी मच सेवा गर्दै जानु धेरै धन्यवाद सबैको भाग्य चम्कदै जानुलाई त्यही शुभकामना छ है मेरो आज चाहिँ अब हाम्रो उहाँहरूलाई प्रमाण पत्र होइन उहाँले हाम्रो साथीहरू विभिन्न जिल्लाबाट स्वस्थ रहनको लागि होइन धेरै पैसा खर्च नगरिकन आफ्नै घरमा जमराको जैविक जमराको खेती कसरी गर्ने भन्ने तालिम पाँच दिनको तालिम पुरा गर्नुभएको छ त्यसको उपलक्ष्यमा हामी सबैजना यहाँ एउटा सर्टिफिकेसन एउटा प्रमाणपत्र वितरणको अवसरमा होइन तपाईँहरूलाई नि बोलाउने मौका पायौँ सबैको इच्छा पुरा भयो एकैचोटिमा त्यसैले गर्दा आजको सबै काम चाहिँ हजुरहरूको जिम्मा दिन्छु हजुरहरूले मैले त हरेक महिना गर्छु दीपकजीलाई थाहा छ भाग्य भएर हजुर भएर प्रमाणपत्रहरू वितरण गरिदिनुहोस् अलिकति हाम्रो दर्शकलाई पनि इन्फर्म दिनु न दिदी जस्तै जमराको हजुरले गर्नुभएको छ हामी पनि अब कतिपय पीडितहरूलाई चाहिँ भिडियो बनाउँछौँ उहाँहरूको आर्थिक सपोर्ट गर्छौँ र उहाँहरूको उपचारको लागि हस्पिटलसम्म लान्छौँ है दिदीले चाहिँ जमरा भनेर अहिले त पछिल्लो समय कतिलाई त थाहा छ कतिलाई थाहा नै छैन होइन तपाईँको घरमा यहाँ आज आउँदा तपाईँसँग भेटघाट हुँदा यति धेरै आउनुभएको छ है यो बिमारीभन्दा पनि बिमारीलाई निको पार्नको लागि पनि कति धेरै आउनुभएको छ है यसको बारेमा जस्तै जमराको यो जुन तपाईँले गर्नुभएको छ नि त्यो त आफै पीडित भएर तपाईँ योबाट निको भएर चाहिँ यो काम गर्नुभएको छ र अरूलाई पनि यति राम्रो काम गर्नुभएको छ होइन यसका फाइदाहरू के छन् भनेर साधारण सबैले बुझ्न चाहने कुरा हो किनकि जमरा भनेको आफ्नै घरमा पनि बनाउन सकिन्छ है यसलाई कसरी खाने सर्टकटमा तातो तातो खबर हेर्ने हाम्रो दर्शकहरूलाई त त्यति धेरै थाहा पनि छैन होइन अनि त्यसको लागि थोरै भनिदिनु भयो भने अझ राम्रो हुन्थ्यो हो किन भन्नुहोस् अनि त्यस पछाडि उहाँहरूको त्यो प्रोग्राम हुन्छ है कसो हुन्छ हृदयदेखि नमस्कार भन्न चाहन्छु र यो जमरा भन्नाले हाम्रो दिमागमा सट्ट के पस्छ भने हामीले दसैँमा लगाउने टिका लगाएर आशीर्वादसहित यहाँ लाउने भन्ने सम्झिन्छौँ त्यो हाम्रो अब हामीले गनेर पनि सकिन्न कुन साल कहिलेदेखि राम भगवान् रामको पालादेखि चलेको रे भन्ने सुनिन्छ होइन दसैँमा यो टिका लाउने र त्यहाँ पनि एउटा लजिक छ साइन्टिफिक कारण छ रिजन छ त्यो पनि लाउनु त्यो जमरामा यति धेरै अक्सिजन हुन्छ अरे कि वर्षमा एकचोटि हामीले हाम्रो बाउआमाले माया आशिषसँग लगाइदिएको जमराको जुन अक्सिजनले जुन एयर प्युरिफाई गर्छ हामीलाई प्युरिफाई गर्छ हामीलाई आशिष दिन्छ त्यसले वर्षैभरि काम गर्छ अरे के त्यसको लागि चाहिँ जमराको प्रचलन आएको होइन यसलाई अब एउटा सौभाग्य अथवा के भन्छ यो गुड लकको रूपमा पनि हेरिन्छ लोसारमा दसैँमा नौ दिनसम्म आफ्नो घरमा राखेर यसलाई पूजा कोठामा राखेर पूजा गर्ने चलन पनि छ भगवान्लाई पनि चढ्छ र अनि अर्को अर्को कारण चाहिँ साइन्टिफिक कारण चाहिँ जौ र गहुँ भनेको पृथ्वीको मुख्य खाने कुरा होइन पृथ्वी सुरु हुँदाखेरि
उत्पत्ति भएको पहिलो अनाज चाहिँ जौ र तिल रे के त्यही भएर हाम्रो हिन्दू संस्कार अनुसार मर्दा पर्दाखेरि पनि जौ तिल नभई हुँदैन होइन हाम्रो पितृहरूलाई पनि पिण्ड दान गर्दाखेरि जौकै पिण्ड बनाएर दान गर्ने गरिन्छ त्यसले गर्दाखेरि जौ आफैमा एकदमै राम्रो र धार्मिक दृष्टिकोणले पनि स्वास्थ्यको हिसाबले पनि एकदमै राम्रो हो त्यसमा पनि यसलाई तुसा उमारेर खाँदाखेरि एकदमै राम्रो हुन्छ यसको हुन त 4000 वर्ष पहिले चरक ऋषिले यसको पुरै अनुसन्धान गरेर होइन यसलाई खोज गरेर यो दबाई गर्न लायक छ किनभने खाना खानेकुरा यति धेरै खाइन्छ दबाई त थोरै खाइन्छ नि त तर यो 30 मिलिग्रामले नै हामीलाई पुग्ने भएको भएर यसलाई दबाईको रूपमा युज गरेको हो तर खासमा दबाई होइन यो प्योर फुड सप्लिमेन्ट यसमा कुनै पनि हानिकारक चिज छैन यदि बाहिरबाट कसैले पल्युसन अथवा कुनै केमिकल एड गरिदियो भने यसले यो असर गर्यो असर गर्छ नत्र यो एकदमै सेफ छ जस्तै दिदीलाई मैले रोकेँ है त जस्तै जमराको एउटा क्यान्सरको लागि मात्रै हो कि अन्य रोगहरूको लागि जस्तै हुन्छ नि यसको जस्तै प्रत्येक दिन खाइने भन्छ नि के को लागि फाइदाजनक छ यस्तो भाइ यो कुनै पनि रोगको औषधि होइन यो चाहिँ विशुद्ध फुड सप्लिमेन्ट हो यसमा बडीलाई डिटक्स गर्ने एउटा तत्त्व छ होइन यसले बडीमा भएको सम्पूर्ण तपाईँको टक्सिनलाई त्यो विषको मात्रालाई निकाल्छ तपाईँले सास लिँदाखेरि गएको एयर पल्युसन भन्छ होइन खाँदाखेरि गएको जानी नजानी खाएको विषादी र अर्को कुरा चाहिँ तपाईँले आफूले क्रिएट गर्नुभएको नेगेटिभ सोचलाई पनि यसले परिवर्तन गरेको हामीले पाइरहेका छौँ धेरै मान्छे अहिले हामीले लाखौँ मान्छेलाई यसलाई एप्लाई गरिसक्यौँ होइन धेरै राम्रो छ र मैले भन्दा पनि यो धेरै वैज्ञानिकहरूले धेरै युनिभर्सिटीमा हरेक साल 4-5 वैज्ञानिकहरूले यसलाई रिसर्च गरिरहेको छ पहिलो रिसर्च गर्ने वैज्ञानिक चाहिँ अमेरिकाका चार्ल्स स्नेबल भन्नेले 1930 यसले यो चाहिँ एकदम सुपर फुड हो र हरेक रोगसँग लड्न सक्ने तपाईँको प्रतिरोधात्मक क्षमता प्रदान गर्छ भनेर पत्ता लगाउनु है हजुर 1930 देखि 80 सम्म चाहिँ अर्को लेडी डक्टर अङ्ग्रेज डक्टर है एन विकमोर भन्नेले पत्ता लगाउनु भयो उहाँको चाहिँ अब इन्स्टिच्युटहरू पनि छ विदेशमा होइन नेपालमा मात्रै यसको रिसर्च छैन होइन नेपालमा चाहिँ हामीले अरूकै डिपेन्ड गर्छौँ हामीले आफैले केही गर्दैनौँ होइन हाम्रो ठुलो ठुलो सरकारमा बस्नेदेखि लिएर हामी सबैजना अर्काकै डिपेन्ड गर्छौँ जस्तै यो नेपालमा सुरुवात चाहिँ सीता अर्गानिकले नै गरेको होइन किनभने योभन्दा पहिले एकजना गुरु हुनुहुन्छ पवन महतारा भन्ने गुरु यो भुइँचालो 2072 सालको भुइँचालो गएपछि विदेशबाट विदेशीहरू आउने क्रम भयो जुन सेवाको लागि होइन भलिन्टियर गर्न त्यसपछि 4-5 क्यानाडाको अनि फिलिपिन अस्ट्रेलियाको धेरै देश अर्को न्युजिल्यान्डको सबै विदेशीहरूसँग मिलेर एकजना दिदी हुनुहुन्छ अपर्ण भट्ट उहाँले चाहिँ योग शिविर राख्नुभएको थियो नगरकोटमा जुन बेला त्यति बेला म चाहिँ क्यान्सरबाट ग्रसित थिएँ होइन डिप्रेसनमा थिएँ अनि उहाँ दिदीले चाहिँ यो सुरु गरेपछि जुन उहाँको गेस्ट हुनुहुन्थ्यो एकजना विदेशी स्टेफेनी भन्ने उहाँ चाहिँ अस्ट्रेलियाबाट उहाँ चाहिँ मेरो घरमा बस्न आउनुभयो एउटा रिलिजनले गर्दा होइन जस्तै म पनि साईबाबा मान्ने उहाँ नि साईबाबा मान्ने एउटै गुरु भएको कारणले मलाई भेट्न मेरो घरमा आउनुभयो अनि उहाँले नै मलाई त्यो गुरुले पनि जमरा हामीले यसरी यसरी उमारेर खायौँ यो तिम्रो लागि एकदम स्वास्थ्यको लागि राम्रो किनभने उहाँ मसँग विकल्प छैन भन्ने थाहा थियो उहाँलाई कि अब पैसा पनि सिद्धिसकेको छ र उपचार गर्न सम्भव जुन खालको उपचार भन्नुभएको छ डक्टरले त्यो म गर्न चाहन्न र सक्दिनँ जुन 3 अपरेसन थियो मेरो घाँटीको यहाँ र यहाँ होइन किनभने श्वास नली पनि अन्न नली पनि छोएको भएर अपरेसन गर्न अलिकति मेरो गाह्रो थियो कि त्यसले गर्दाखेरि चाहिँ अपरेसन गर्न असम्भव थियो र अब केले बाँच्ने त होइन दिनको 10,000 IC 15,000 IC को सप्लिमेन्टले त म थेक्न सक्दैन होइन त्यति बेला त यस्तो सहयोग गर्ने चलन पनि थिएन थिएन एकदमै होइन त्यसले गर्दाखेरि हाम्रो त अब यो घर एक तला थियो यसलाई पनि ब्याङ्कमा राखेर उपचार गरिरहेको थियौँ त्यो अवस्था थियो त उहाँले चाहिँ मलाई एउटा विकल्प आफै बिना पैसा तिमीले आफै घरमा गर्न सक्ने उपचार हो भनेर उहाँ गुरुको माध्यमबाट सिकाउनु भएको भन्नाले अनि अर्को कुरा चाहिँ जमराले गर्छ भनेर मिडियामा ल्याउने र जमरा खाएर राम्रो भयो है भनेर बोल्ने बाहिर चाहिँ म पहिलो व्यक्ति हो
तपाईँबाट है अनि दिल्ला म सोचेँ त अगाडि यहाँ दुईवटा सानसाना ऊ छन् होइन कति वर्षको उमेरदेखि कति वर्षको उमेरले खाँदाखेरि चाहिँ यो जस्तै सबैले खाँदा हुन्छ पनि भन्नुभएको छ होइन हजुर हजुरहरू जस्तो नर्मल मान्छेले ए बिरामी छैन भने 30 ml भन्छ होइन यसलाई 30 ml प्रत्येक दिन अर्ग्यानिक हजुर प्रत्येक दिन बिहान खाली पेटमा अर्ग्यानिक जमराको जुस खानुभयो भने वैज्ञानिकहरूको रिसर्च गरेको अनुसार 3.5 pounds गार्डन फ्रेस फ्रुट र अनि गार्डनबाट भर्खरै टिपेर ल्याएको अर्ग्यानिक तरकारी बराबरको भाइटामिन मिनरल्स फाइबरहरू तपाईँहरूले कन्ज्युम गर्नुहुन्छ 3.5 pounds है यो बराबरको भनेपछि कति खायो हामीले पुग्यो नि त इनफ भयो नि होइन हाम्रो बडीलाई चाहिँ अल्कालाइन हुनुपर्ने रहेछ है अल्कालाइन भनेको चाहिँ क्षारीय भन्छ नि होइन अम्लीय र क्षारीय भन्छ नि त्यो अम्लीय भयो भने चाहिँ हामी बिमार हुँदो रहेछ हाम्रो ब्लड है क्षारीय भनेको चाहिँ अल्कालाइन भयो है अल्कालाइन गराउनको लागि चाहिँ हाम्रो हामीले खानुपर्ने भनेको 80% चाहिँ यो फलफुल र ग्रिन भेजिटेबल 20% चाहिँ भात गेडागुडी मासु अन्डा चाउचाउ हटेबल अब हामीले खान्छौँ त्यो खाएर मिलाउनु पर्ने रहेछ तर हाम्रो ठ्याक्कै उल्टा भइदियो क्या हामी चाहिँ खानुपर्ने चिज चाहिँ तरकारीहरू यति खान्छौँ है अनि भातहरू यति मासु त सकेँ अब दाउ पऱ्यो भने एक प्याक पनि होइन बोतलै पनि त्यसले गर्दाखेरि अलिकति बिग्रेको हो तर हामीले अब यो जोकभन्दा पनि सिरियसली लिएर हरेक घरमा अर्ग्यानिक जमरा उमारेर जुन तरिकाले बजारमा अहिले विकृति भएको छ अहिले जस्तै यहाँ भिडियो हेर्नुहुन्छ उहाँहरूले गएर सिधै खोलाबाट बालुवा अथवा कहीँ खेतबाट माटो लिएर गहुँ जहुँ भिजाएर उमारेर हालेर खानुभयो भने पक्कै पनि त्यसले नकारात्मक काम गर्छ किनभने यसले काम गर्ने भनेको त प्योर अर्ग्यानिक भयो जस्तै यो कसरी अर्ग्यानिक तरिकाले रोप्ने कसरी फलाउने कसरी जुस बनाउने भनेर सिक्नको लागि उहाँहरू आउनुभएको है हजुर उहाँ विभिन्न जिल्लाबाट आउनुभएको छ सिक्किमदेखि है पश्चिम सबै पोखरादेखि सबै आउनुभयो दार्चुलासम्मको पनि आउनुभयो सबभन्दा पहिला हामी तपाईँहरूलाई हृदयदेखि नै बधाई दिन चाहन्छौँ किनभने जसरी सीताजी आफू सन्चो हुनुभयो त्यसपछि उहाँले हजारौँ मानिसहरूलाई चाहिँ निको बनाइरहनु भएको छ सन्चो बनाइरहनु भएको छ जमरा प्रयोग गरेर र त्यसरी नै तपाईँहरूले सिक्न आउनुभएको छ आफू सिक्ने र अरूलाई सन्चो बनाउनेमा तपाईँहरू लागिरहनु भएको छ विशेष गरेर हामी तपाईँहरूलाई बधाई दिन चाहन्छौँ आफ्नो स्वास्थ्य ख्याल गर्दै अरूलाई बचाउने काममा तपाईँहरू लाग्नु भएको छ त्यो पनि एकदम सस्तो किनकि क्यान्सर लागेका मान्छेहरू अहिलेका भयानक रोगहरूको कारणले गर्दाखेरि त होइन एकैचोटि एकजनालाई करोड भन्दा माथि खर्च भइराखेको त्यो हामीले देखिरहेछौँ त्यो भएकोले गर्दाखेरि अहिले चाहिँ हामी तपाईँहरूलाई हृदयदेखि नै बधाई दिँदै यो सर्टिफिकेट चाहिँ हामी तपाईँहरूलाई हस्तान्तरण गर्न लागिरहेका छौँ र सबभन्दा पहिला स्वनाम थोप तोपगे तामाङजी हुनुहुन्छ सिक्किम गान्तोक हो गान्तोकबाट हुनुहुन्छ र तपाईँलाई हामी अगाडि बढाउन चाहन्छौँ सिक्किमबाट आएर यो बधाई छ सिक्किम अर्ग्यानिक स्टेट हो भन्ने पनि हामीलाई थाहा छ अझ तपाईँ अब अर्ग्यानिक जमरा खुवाएर नेपालको जमरा होइन पाँचजना हुनुभयो है सिक्किमबाट ए पाँचजना भइसक्यो है पाँचौँमा पर्नुभयो भनेपछि एकदम हजुर दिदी आउनु न दिदीले लगाइदिनु नि है एकदम ल थ्याङ्क यू दादा है दिदीले कपीमा लगाइदिनु हुन्छ त्यस्तै गरी चित्तल सिंह राणा मगरजी हुनुहुन्छ चित्तल सिंहजी ल बधाई छ यहाँलाई कहाँबाट भन्नुहुन्छ नवलपरासीबाट हुनुहुन्छ ल बधाई छ पाँच दिनमा जति सिक्नुभयो जीवनभर सिकाउनु होला होइन हाम्रो त त्यस्तै गरी टेकबहादुर थापाजी बधाई छ यहाँलाई कुन ठाउँबाट म स्याङ्जा जिल्ला स्याङ्जाबाट हुन्छ ओके प्रकाश तामाङजी कहाँ हुनुहुन्छ ए ल प्रकाश जिल्ला आउनुहोस् प्रकाश खोटाङबाट हुनुहुन्छ हाम्रो हजुर खोटाङ जिल्लावासी हुनुहुन्छ बधाई छ यहाँलाई धन्यवाद सर खोटाङभरि फैलियोस् डुबो झैँ फैलियोस् त्यस्तै गरी कृष्णबहादुर छेत्रीजी कृष्णजी कुन ठाउँबाट भन्नुभयो रूपन्देही रूपन्देहीबाट ल रूपन्देहीलाई एकदमै ल सबैलाई तपाईँले जति सिक्नुभयो त्यति सिकाउनु होला है त विजय सन्सी
विजयजी ल बधाई छ यहाँलाई अलिक नजिक आउनु होला कहाँबाट आउनुभयो चाहिँ रुकुम बस्छु रुकुमबाट आउनुहुन्छ ल बधाई कस्तो लाग्यो पाँच दिन अनुभव एकदम राम्रो लाग्यो ल एकदम है त बधाई छ यहाँलाई रुकुमलाई स्वस्थ बनाउनु होला तारबहादुर थापा मगरजी ताराजी कहाँबाट आउनुहुन्छ म चाहिँ बर्दिया मधुवन नगरपालिका वार्डमा बर्दियाबाट आउनुहुन्छ ल बधाई छ यहाँलाई पनि एकदमै खुसी लाग्यो है त्यस्तै गरी जनक बहादुर थारूजी हुनुहुन्छ जनकजी कहाँबाट हजुर म कैलाली सर कैलालीबाट ल कैलालीलाई स्वास्थ्य बनाउनु होला एकदम फोटो भइसक्यो होइन सुशीला घरतीजी सुशीलाजी कहाँबाट हजुर पोखराबाट है ल सुन्दर नगरी पोखरा ल एकदम हरियो बनाइदिनु होला है त समस्या मलाई हल्का ग्यास्ट्राइटिसको समस्या है अरू चाहिँ मेरो घरमा बुढी हजुरआमा हुनुहुन्छ उहाँलाई पनि सधैँ पेटकै समस्या हुने अनि बुवालाई आमालाई त्यसो लगायत अब गाउँमा धेरै पीडितहरू हुनुहुन्छ घर घर परिवार मसहित मेरो घर परिवार र लगायत चाहिँ मेरो समाज वरिपरि भएको धेरै त सकिँदैन होइन तर आफूभन्दा वरिपरि लगभग पाँच किलोमिटर वरिपरिसम्म चाहिँ त्यतिसम्मको मान्छेहरूलाई स्वस्थ बनाउन सकिन्छ कि भन्ने हिसाबले आएको है यो तालिमबाट तपाईँले के सिक्नुभयो अथवा जुन सोच्नुहुन्थ्यो जुन सरल तरिकाले जमरा बनाउन सकिन्छ सरल तरिकाले जमरा बनाउन सकिन्छ भन्दा पनि पहिला म बनाएरै बेचेको मान्छे पनि हो होइन सरल तरिकाले बनाए पनि तर त्यति सोचे जस्तो चाहिँ रहेनछ सजिलो यहाँ आएर गर्दाखेरि आकाश पातलकै फरक पाइयो होइन अब माटोहरूदेखि लिएर बिउ अब सबै चिजहरू चाहिँ हेर्दाखेरि अलिकति फरकै लाग्यो अब म लगायत अब मेरो परिवार र समाज वरिपरि रहेका मान्छेहरूलाई चाहिँ स्वस्थ बनाउन सकिन्छ यो बारे फुड सप्लिमेन्ट हो यो एउटा औषधि हो चाहिँ होइन होइन यो चाहिँ एउटा फुड सप्लिमेन्ट एउटा खाना नै हो तर यो चाहिँ कस्तो खालको फुड सप्लिमेन्ट भन्दा तपाईँको हाम्रो शरीरहरूलाई चाहिँ डिटक्स गर्ने यसमा एन्टिअक्सिडेन्ट र क्लोरोफिन जस्ता चाहिँ चिजहरू हुन्छ होइन त्यो चाहिँ हाम्रो शरीरलाई डिटक्स गर्छ हाम्रो शरीरमा भएको विषहरूलाई टक्सिनहरूलाई चाहिँ यसले आउट गर्ने काम गर्छ बिस्तारै गर्छ होइन तपाईँले गरेको फाइदा हजुर म के भन्नुभयो तपाईँले फाइदा चाहिँ कस्तो पुऱ्याए म चाहिँ यहाँ आएर खाएको अहिले पाँच दिन भयो होइन मलाई चाहिँ अब अलिकति ग्यास्ट्राइटिसको समस्या थियो त्यो चाहिँ अब सबै चटै भयो भनौँ किनभने पाँच दिनमै धेरै पाँच होइन दुई दिनमै धेरै फरक पाइन्छ त्यस्तो छ धेरै राम्रो छ अब कस्तो भने हामी नेपालीहरू सबैभन्दा पहिला हल्लाको पछाडि लाग्छौँ त्यो हल्लाको पछाडि चाहिँ नलागौँ वास्तविकता के हो त्यो बुझेर मात्र काम गरौँ धेरै राम्रो छ अब नबुझिकन त अब त्यस्तै हो कामै लाग्दैन नमस्कार कहाँबाट आउनुभएको अरे म कैलालीबाट सर्टकटमै सोधौँ न यहाँ आएको उपलब्धि हो कि के भयो त मलाई उपलब्धि भन्नाले सबभन्दा पहिला म मेरो छोरालाई पहिला हस्पिटल ल्याएको थिएँ ल्याउँदाखेरि जम्मा हेमोग्लोबिनको मात्र 3.5% थियो त्यसपछि उपचार गर्दै जाने क्रममा मैले यहाँ हाम्रो सीता दिदीसँग कन्ट्याक्ट पहिल्यै गरेको थिएँ यसको बारेमा धेरै कुरा पहिलेदेखि थाहा थियो यस्तो यसको प्रभावकारीको बारेमा तपाईँको रोगजन्य जस्तै क्यान्सर जस्तो चिजहरूमा प्रभावकारी यसको बारेमा धेरै सुनेर म उहाँसँग कन्ट्याक्ट गरेँ त्यसपछि छोरालाई ल्याएँ ल्याएको त मैले एक हप्ता पाँच दिन जति खुवाएँ अहिले मेरो छोराको हेमोग्लोबिन मेरो 12 मेरो छोराको 13 पुग्यो भनेपछि तपाईँ आफै पीडितमा हुनुहुन्छ म आफै पीडित भन्नाले पीडित म न यसको बारेमा धेरै कुरा जान्न रहन्थ्यो पहिलेदेखि मैले 62 सालमा इन्डियन पनि पुस्तक पढाएको थिएँ वैद्यराज भन्ने त्यसमा धेरै क्यान्सर रोगहरू ठिक भएको अथवा तपाईँको चाहिने अन्य अन्य ठुल्ठुलो रोगहरूले ग्रसित मान्छेहरूले ठिक भएको कुराहरू मैले सुने उते बेलादेखि नै मैले खोजनीति गर्न सुरु गरिदिएको थिएँ तर 62 सालपछि अब मैले 76 सालमा भेटेँ जे होस् म एकदम खुसी छु म मेरो घरमा पनि अन्य जस्तै साना जस्तै जन्डिसहरू जस्तै अन्य चिजहरू हुन्छ त्यसलाई मैले जरैदेखि फाल्ने उसमा अभियानमा छु प्लस हाम्रो गाउँघर वरिपरि रहेका जति पनि रोगीहरू हुनुहुन्छ उहाँहरूलाई फाइदा पुगोस् यसले सकेसम्म सबैले राम्रो होस् भन्ने हिसाबले गर्दा आफू पनि लागिरहेको छु प्लस अरू साथीहरूलाई पनि प्रेरित गर्न अहिले म कोसिस गर्ने उसमा छु फाइदाको कुरा त भइहाल्यो अब हामी के कुरा गरौँ भने जस्तो तपाईँलाई अर्ग्यानिक सबै चिज चाहियो नि त माटोदेखि लिएर मलदेखि लिएर बिउ बिजनदेखि लिएर सबै कुराहरू तपाईँलाई कैलालीमा त्यो सीता अर्ग्यानिक मार्फत पुर्याउन सक्नुहुन्छ अथवा तपाईँ बेला बेलामा आएर यहाँबाट लानुहुन्छ के गर्नुहुन्छ मैले अब जस्तो आफूले मलाई सरल हुन्छ जस्तै सीता दिदी मार्फत अथवा सरल भयो भने म यहाँ आउँदै गर्छु होइन डाइरेक्टली अब राम्रो मेन हामीले चाहिने त अर्ग्यानिक चिज नै हो केमिकल युक्त चिजले त हुँदै हुन्न जस्तै हावाको भरमा केमिकल जन्य चिजहरू हामीले युज गरी उमार्यौँ भने त त्यो अर्ग्यानिक भएन त्यसले उल्टै नोक्सानी गर्ने हुनाले म डाइरेक्ट पहिले सीता दिदीसँग कन्ट्याक्ट गरेँ यहाँबाट डाइरेक्ट तपाईँको जुम्लातिरबाट आएको अर्ग्यानिक जमरा तपाईँको चाहिने गहुँ
जौ ल्याएर चाहिँ मैले त्यहाँ कैलालीमा लगेर सुरुवात गर्ने विचारमा छु। एक वर्ष अगाडि चाहिँ मलाई यही भदौ महिनामा चाहिँ मेरो हाम्रो पहेँलो रोगलाई के भन्छ क्यान्सरबाट सुरु भयो मेरो, अनि त्यो चेक गर्न जहाँ गऱ्यो भरतपुरमा अनि क्यान्सर देखा पऱ्यो, त्यसपछि मेरो अपरेसन भयो पुसमा, त्यसपछि मेरो ऊ किमो पनि लगाएँ र अहिले चाहिँ त्यो मेरो नर्मल छ। अहिले मेरो किमो कति साइकल छ? छ साइकल चला। अनि त्यो त्यसबाट मेरो अहिले नतिजा त मेरो नर्मल छ अहिले, तर पनि फेरि यो चाहिँ क्यान्सर चाहिँ फर्कन सक्ने चाहिँ सम्भावना हुँदो रहेछ। त्यो चाहिँ नफर्कनको लागि सधैँ स्वस्थ रहनको लागि मलाई चाहिँ यो जुन उहाँको जुन यो सीता अर्गानिक जुसको चाहिँ मैले त्यो युट्युबबाट थाहा पाएँ मैले। जस्तो कि अब तपाईँले यो सेवन गर्नु थाल्नु भएको छ जुस कतिको? मैले यो चाहिँ सेवन चाहिँ यो चाहिँ आफ्नै घरमा चाहिँ मैले आफूले चाहिँ जति जाने थिएँ त्यति चाहिँ बनाएर खाएँ मैले दुई तिन महिना। त्यसपछि अलिक फेरि पछि चाहिँ आफैले चाहिँ बनाएर खान नहुने रहेछ भन्ने कुरा अलिक बुझेँ मैले। त्यसपछि तालिमै लिएर चाहिँ खानु पर्थ्यो, आफूले बनाएको चाहिँ अर्ग्यानिक नहुने रहेछ भन्ने कुरा थाहा पाउनु। हजुर, त्यसपछि तालिम, त्यसपछि म यहाँ आएको उहाँको युट्युबबाट मैले थाहा पाएँ उहाँसित। धन्यवाद। अरू थोरै कुरा म के राख्न चाहन्छु भने सीता म्याडम प्रोडक्टकै हुनुभयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो मिडियाको सरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँ स्वस्थ रहनुहोस् खनाइसँगलाई। तपाईँको चाहिँ समस्या के विषयजी? खास मेरो समस्याभन्दा पनि यो परिवारलाई हल्का समस्या आएको थियो। किमा अब यो मेन कुरो त अब यो ग्यास्ट्रिकै भनौँ, अब ग्यास्ट्रिकबाट भन्ने धेरै रोगहरू लाग्ने, अब सबैभन्दा पहिला नेपालीलाई रोगले आक्रमण गर्ने भनेकै अब ग्यास्ट्रिक भयो। ग्यास्ट्रिकबाट अब अन्य अब त्यसको जन्डिसहरू अल्सरहरूदेखि लिएर अनि त्यसपछि अब पछि क्यान्सरसम्म ठुल्ठुला रोगहरू लाग्ने, त्यो भएर ग्यास्ट्रिककै समस्याले गर्दाखेरि मेरो परिवारलाई अलिक गाह्रो भएको अवस्था थियो। र त्यो सँगसँगै अब यो जुन अहिलेको यो प्रविधिअनुसार यो युट्युबदेखि लिएर सबैबाट यो हाम्रो सीता अर्ग्यानिक फर्म खोलेर हाम्रो सीता दिदीको यो जमराको जुसबाट अब स्पेसल्ली यो आफै औषधि नभएर यो फुड सप्लिमेन्ट पनि हो र त्यो सँगसँगै यसले चाहिँ रोग प्रतिरोधात्मक शक्ति उत्पन्न गर्ने र त्यो हामीले यो जमराको अर्ग्यानिक जमराको जुस खाँदाखेरि र योबाट धेरै शक्तिहरू पाइने र हामीलाई रोगसँग लड्न सक्ने क्षमता वृद्धि गर्ने र त्यो सँगसँगै म यहाँ आउनुको कारण के भने यो अर्ग्यानिक जुस कसरी उत्पादन गर्ने भने अर्ग्यानिक त अर्ग्यानिक भन्छ तर यसलाई प्रोडक्सनदेखि लिएर होइन यसलाई सेपदेखि लिएर कसरी हामीले यसलाई उत्पादन गरेर आफ्नो स्वास्थ्य सपरिवारदेखि लिएर समाज र आफ्नो जिल्लादेखि लिएर देशमै हामीले कसरी हामी स्वस्थ रहन सक्छौँ भनेर यो अर्ग्यानिक तरिकाले स्पेसल्ली यो मलबाट होइन जौ र गहुँको जुसलाई अनि त्यसपछि हामीले प्रयोग गर्ने विधिदेखि लिएर यसलाई हामीले कसरी प्रोड्युस गर्न सक्छौँ र कसरी हामीले सेवन गर्न सक्छौँ भनेर त्यसको लागि यो हाम्रो सीता अर्ग्यानिक एग्रो फर्मबाट हामीले धेरै ज्ञानहरू लियौँ र यो ज्ञान लिएर अब जिल्लामा गएर सर्वप्रथम पहिला त आफ्नो फ्यामिलीबाटै सुरु गरेर जिल्ला त्यसपछि प्रदेश हुँदै यो एजे होल नेपालमा हाम्रो यो अर्ग्यानिक वस्तु सेवन सँगसँगै अर्ग्यानिक खाद्य वस्तुदेखि लिएर हाम्रो यो अर्ग्यानिक जमराको जुसहरू पुर्याउने मन छ एकदमै। यहाँहरू सम्पूर्णलाई नमस्कार, म प्रकाश तामाङ खोटाङ जिल्ला दिप्रुङ गाउँपालिका छ र धन्यवाद दिन चाहन्छु विशेष गरेर आज दिया मिडिया र हाम्रो तातो खबरबाट भाग्य निउपाने सर आउनुभएको छ। आज एकदमै खुसी छु, उहाँहरूको भिडियो हेर्थेँ तर आज प्रत्यक्ष भेट भएको छ र फेरि धन्यवादकै पात्र हुनुहुन्छ आज हाम्रो यस कम्पनीकै फाउन्डर भनौँ या हाम्रो टिएसटिमकै सिओ र हाम्रो चाहिँ गाइड गरेर अहिलेसम्म यसको विषयमा सिकाउनुहुने हाम्रा सीता म्याडम, उहाँको लागि पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मेरो चाहिँ भन्नुपर्दाखेरि कुनै समस्या होइन तर दुनियाँको समस्यालाई देख्दाखेरि चाहिँ यो आवश्यकता हो भनेर चाहिँ म आज यस ठाउँमा छु किनभने मेरो खासै त्यस्तो समस्याले चाहिँ यहाँ आएको होइन। जाबु जमरा जसले पनि बनाउन सकिहाल्छ भन्ने धेरैको मानसिकता छ होइन। हजुर, टाइमलाई किन तपाईँले प्राथमिकतामा राख्नुभयो?
यो जमरा त जसले पनि बनाउन सकिहालिन्छ भन्ने कुरा मानसिकता छ र बनाइ पनि राखेछन् तर त्यहाँ बनाइएको जमरा र यहाँ बनाइएको जमरामा धेरै फरक पाइयो जस्तै उहाँले चाहिँ अब हामी यहाँ सरकारले गर्दै जाँदाखेरि 1.5-2 लाखको पहिले बेचिसके भन्नि सक्नु भएको छ जसमा उहाँलाई चाहिँ त्यो खालको एउटा चाहिँ पहिले होइन म भन्दिनँ एउटा किनभने उहाँ उदाहरण हुनुहुन्छ नि त तर अहिले आएर चाहिँ उहाँलाई केही त्यो खालको एउटा आफैमा त्यो कन्फिडेन्ट नभएको कारणले गर्दाखेरि उहाँको चाहिँ एउटा जुन बाहिर जमाएर पिउने मान्छेहरूले कम्प्लेन गर्ने खालको एउटा ऊ भएको कारणले गर्दाखेरि चाहिँ होइन ममा कुनै कमी कमजोरी पो रहेछ कि क्या भनेर यस स्टेजमा आउनुभयो यो एउटा सिक्ने ठाउँमा आउनुभयो एकदमै राम्रो काम गर्नुभयो उहाँ जस्तै धेरै साथीहरू पनि हुनुहुन्छन् सायद यो काठमाडौँ भ्यालीभित्र उहाँले जस्तो काम गर्ने थुप्रै साथीहरू हुनुहुन्छ र उहाँहरूलाई म यही भन्न चाहन्छु अब अनावश्यक ढङ्गले यो जमाएर त हो नि घरमा उमार्न सकिन्छ भनेर त्यो तरिकाले चाहिँ त्यो खालको एउटा भ्रम विकृति नफैलाउनुहोस् हामी सही ठाउँमा आउँ सही काम गरौँ सबैको लागि हक र हितको लागि सबैको स्वास्थ्यप्रति खेलबाड नगरौँ किनभने यहाँ आइसके पछाडि यति धेरै हामीले केयरफुल हुनपर्ने रहेछ माटोदेखि लिएर गोबरदेखि लिएर विविध कुराहरू चाहिँ हात धुने कुराहरूदेखि लिएर चाहिँ हेर्नुहोस् मोबाइल खेलाएको हातहरू समेत हामीले यहाँ युज हुन पाएन भने त्यहाँ कसरी युज गरिरहेको होला त्यो कुराहरूलाई हामीले एकदमै युज गर्ने जमानाको जुस युज गर्ने जति पनि श्रोताहरू हुनुहुन्छ उहाँहरूले पनि थोरै सोचेर बुझेर अब यहाँबाट तालिम प्राप्त भएको मान्छे हो कि होइन भनेर बुझेर चाहिँ उहाँहरूले सेवन गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु उहाँहरूलाई प्रकाशजी साह्रै स्मार्ट हुनुहुन्छ तपाईँले पूर्व खानुभयो है अब अरूलाई पनि तपाईँले नै यसरी सचेत गराउन होला हजुर चाहिँ किनभने भ्रम चाहिँ नफैलियोस् हामीलाई कतिले भन्नुहुन्छ जमराको जुस भनेपछि त्यसले असर पनि पो गर्छ कि भनेर भन्नेहरू पनि कति धेरै हुनुहुन्छ त्यस कारणले सिकेर सही मान्छेबाट छुट्याएर खानु होला हामी दर्शकलाई त्यही नै हो भन्ने होइन हजुर कहाँ सिकेको भनेर नै पहिलो कुरा चाहिँ गर्नुपर्ने हो र दोस्रो चाहिँ त्यो कतिको अर्ग्यानिक छैन त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ हजुर हेल्थसँग कुरा हुन्छ तपाईँले जति भन्नुभयो आज समग्रको त त्यही विशेष कुरा भन्नुभयो होइन आफै रोगी नभइकन अरूको संसारको त्यही त र आफू सचेत पनि भन्नुभयो यो त अति राम्रो हो नि होइन त एकदम थ्याङ्क यू सो मच धन्यवाद हजुर नमस्ते म टेकबहादुर थापा मस्याङ जिल्ला वालिङबाट हो र समस्या समस्या त मेरो पनि समस्या छ मान्छेले जब समस्या हुँदैन तब त दुःख पर्दैन तब तक त भगवान् नाम पनि लिँदैन अनि त्यो पनि मान्छे चेतना आउँदैन क्या सोच पनि आउँदैन क्या मलाई पनि मलाई यो खास ग्यास्ट्रिकदेखि यो प्रेसर सुगर अनि यो आन्द्रासम्म नै गरेको छ मलाई मैले धेरै नै मैले एलोपेथिक दबाईहरू गरेँ मैले हगि त फेरि मैले के भने सोचेँ भने म आयुर्वेदिक पनि मैले हेर्न पऱ्यो त मैले युट्युबदेखि युट्युबद्वारा मैले सीता म्याडमको प्रोग्रामहरू त्यसमा तपाईँ पनि बोल्नु भएको मैले काफी हेरेँ कि मैले खान्छु मैले खाँदैछु त्यो त लाइफ टाइम हो होइन डक्टरले त त्यो भन्छ नि हजुर अनि यो जमरा खानु थाल्नु भएको कति भयो म आज यहाँ आएदेखि नै हो पाँच दिन भयो पाँच दिन भयो हजुर र यो खाएर मलाई अलिकति मलाई पेटको पनि समस्या छ कि है त्यो अलिकति मैले अलिकति हल्का भएको महसुस गर्दैछु हँ र मैले पनि घर परै सल्लाह गरेर कि मैले पनि जमराको तालिम लिनु पऱ्यो भने मैले दुई चार महिना अघिदेखि नै मैले सोचेको थिएँ तर समयको उल्लेख अभाव गर्दाखेरि म यो पहिला आउन पाएन र मैले एक दुई महिना पहिले यहाँ फोन गरेर मेरो लागि एउटा भ्याकेन्सी रेस्ट राखिदिने तत्काल राखिदिने भनेर मैले मलाई भनेँ र यसको लागि मैले काफी यहाँ सीता मिलेर जो भन्नुहुन्छ मैले अझै पनि मेरो भिडियोहरू पनि बनाइरहेको छु मैले उहाँ बोलेको तपाईँ बोलेको होइन सबै मैले त्यहाँ मैले यो म पनि अब एकपल्ट सिकेर यसको कस्तो किसिमले हाम्रो अर्ग्यानिक बन्छ यो जमराको र जमरा जुसले चाहिने जो हामीलाई फाइदाहरू गर्ने 99% बिमारीहरू चाहिने यसलाई चाहिने यसले चाहिने तकरिबन ठिक गर्छ भन्ने त्यसो पनि दिएको छैन है त्यो सोचेर मैले अब आएर यहाँ सिकेर मैले चाहिने मैले पनि यसलाई प्रयोग गर्न पऱ्यो र मेरो परिवार पनि इष्ट मित्र पनि मैले गराएर पहिला खुदै मैले गरेर मलाई कस्तो हुन्छ होइन त्यसमध्ये सबलाई त्यो फेरि मेरो इष्ट मित्रलाई अनि आफ्नो गाउँ छिमेकीलाई पनि फाइदा हुन मैले सहायता गर्न पाऊँ भनेर म सिक्न आएको तर मैले यहाँ जो सिकेँ यो चाहिँ धेरै नै गाह्रो पनि छ यो अर्ग्यानिक गर्न खायो होइन यसमा माटो मल बिउ सबै यसको तयार गर्न हगि त्यो हिसाबले हामीले तयार गरेर गऱ्यो भने यो चाहिँ नि हामी सफलता भइन्छ र मैले आफ्नो गाउँ छिमेक मनमा गर्न पाऊँ भनेर मैले यो आउनुभएको है आएको जस्तै दसैँमा रोकेको जमरा जस्तो सजिलो चाहिँ छैन यो धेरै यहाँ आइसक्दाखेरि धेरै गाह्रो यसलाई यसलाई साफसफाइदेखि लिएर बनाउने मोल तयार गर्ने माटो तयार गर्ने है के हाल्नुपर्छ कस्तो पानी दिनुपर्छ यसलाई होइन यो सबै चिजमै धेरै नै गाह्रो छ यसलाई अर्ग्यानिक गर्न सक्नुहुन्छ नि अब सक्छु मैले प्रशस्त मैले सक्छु अब बधाई छ र आज म तपाईँसित मैले भगवान् मान्छे मैले काफी उहाँको मैले ऊ हेर्छु उहाँले
जो पीडितहरूलाई गरिबहरूलाई असहायहरूलाई जो उहाँले उद्धार गर्नुभएको छ नि त्यो मैले हेर्थेँ क्या मैले आज चाहिँ उहाँको एकदम सानोपछि मैले भेट्नु पाएँ तपाईँसित उहाँसित यो सबभन्दा मेरो खुसी कुरा छ होइन यो पनि एउटा मौका हुन्छ नि मौकाले गर्दाखेरि किनकि तपाईँ आफ्नो रोगलाई जितेर अब अर्ग्यानिक आफू पनि अर्ग्यानिक जमरा खाएर स्वास्थ्य बन्दै अरूलाई पनि स्वास्थ्य बनाउने परिवारलाई स्वास्थ्य बनाउने अभियानमा लाग्नु भएको एउटा मैले अहिले पाँच दिनको परिवर्तन तपाईँ परिवर्तनमा मैले मेरो यो अलिकति खानपिन अलिकति भयो भने मलाई एकदमै पेटमा चाहिँ मलाई अलिकति समस्या परिहाल्ने कि तर यो जो मैले सुरुदेखि खाएँ नि त्यहाँदेखि मलाई यो समस्या आएन कि त मेरो परिवारले नै सोध्छ कि फोनमा गर्दाखेरि सोध्छ कि कस्तो भएको छ अहिले मलाई चाहिँ नि एकदम पेटको समस्या नै मलाई काफी नै धेरै नै फरक परेछ भन्ने कि मैले राम्रो चाहिँ सिकाइ आउनुहोस् है त्यो पनि अब अर्को नमस्ते म ताल थापा मगर बर्दिया मधुवन आठबाट हो समस्या चाहिँ म यहाँ हजुरलाई पहिला सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु तातो खबरको लागि नै पनि सर र दिया च्यानलको दीपक सरलाई र विशेष धन्यवाद र हाम्रो यो सीता दिदी हाम्रो म्यानेजर डाइरेक्टर अथवा हाम्रो गुरुजी हुनुहुन्छ सीता दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समस्या तपाईँको परिवारमा तपाईँ मेरो खासै समस्या भन्दा पनि मलाई यो यो जुस जमराको जुस हुन्छ भने मैले पहिला थाहा पाएको थिएन यो हजुरहरूकै च्यानलबाट मैले फलो गर्दै गएँ ओहो यस्तो पनि हुँदो रहेछ भनेर मैले चाहिँ त्यसलाई फलो गर्दै गएँ गर्दै जाँदाखेरि मलाई एकदमै बेटर लाग्यो एकदम राम्रो लाग्यो र मेरो चाहिँ समस्या चाहिँ खास अलिअलि घाँटीको समस्या थियो मैले चितवनमा नानीघाट हस्पिटलमा र नेपालगञ्जमा पनि देखाएँ मैले खासै इम्प्रुभ मैले मानिनँ मेरो अलिअलि पायसको पनि समस्या छ र घर परिवारमा छोरी एलर्जी छ श्रीमतीको पनि अब पहिला अपरेसन ट्युमर अपरेसन गरेको हो अब अहिले त एकदम सबै राम्रै छ तर यो जुसले मेरो मनमा लागेको कुरा मलाई मैले हरेक चिज सबै ठाउँबाट बुझ्दाखेरि चाहिँ शरीरमा भएको अब उमेर सँगसँगै हाम्रो चाहिँ डेड सेलहरू पनि बढ्दै जाने र शरीरमा भएको एन्टिबडीहरूलाई यसले चाहिँ एकदम एक्टिभ गराइदिने सक्रिय गराइदिने काम गर्ने र शरीरमा भएको चाहिँ यो टक्सिनहरूलाई चाहिँ यसले फालेर रोगबाट चाहिँ एकदम निरोगी बनाउँछ भनेपछि यो एकदम खानको लागि एकदमै युजफुल छ भनेर म चाहिँ र मैले खाँदै गएपछि पछि गाउँघरमा साथीहरू पनि अब उमेर सँगसँगै अब विभिन्न रोग लाग्यो भने उहाँहरूको लागि पनि मैले समाज सेवा गर्न सक्छु सेवा सुविधा दिन सक्छु भन्ने उद्देश्यले नै म यो फलो गर्दै यहाँसम्म आइपुगेँ एकदम यस्तो राम्रो लाग्यो यति खुसी छु म आज मेरो वेट हजुर मैले पाँच दिन भयो मैले पाँच दिनमा लगभग 2.5 किलो मैले आज भर्खर जोगेँ मैले म नै आश्चर्य भयो म पहिला 90 किलो थिएँ 2.5 किलो म घटेर अहिले 87 किलो छु म घरमा मर्निङ वाक गर्ने हल्का हल्का रनिङ पनि गर्ने एक्सर्साइज पनि गर्ने गर्थेँ त्यो गर्दा पनि खासै वेटमा लस्ट भएको थिएन घटेको थिएन यहाँ चाहिँ अब मर्निङ वाक गर्न पनि भ्याइँदैन यहीँ आइन्छ भ्याइँदैन तर जुसले नै एकदम 2.5 किलो घटेको मैले आज अनुभव गरेँ र शरीर पनि एकदम राम्रो भइरहेको छ हस् थ्याङ्क यू पोखराबाट है तपाईँको नाम के भन्नु ओके सुशीलाजी अब बताउनुहोस् तपाईँको घर परिवारमा तपाईँलाई म आफैलाई समस्या हो खासमा मेरो पेटमा ठुलो आमदामा ट्युमर भएको थियो आजभन्दा लगभग 4 वर्ष अगाडि अपरेसन गरिसकेको पनि हो 4 वर्ष अगाडि चाहिँ ट्युमर फालिसकेको फेरि पलाउन सुरु भयो भन्नुभयो डाक्टरले मैले चाहिँ तपाईँहरूको भिडियो फलोअप गरिरहेको थिएँ मेरो पनि हो दिदीको पनि थाइराइड छ मम्मीको सुगर छ त्यही भएर नि हो चाहिँ अहिले त घरैभरि रोगै रोग हुन थाल्यो एउटा घरमा 5 जना सदस्य 4 जनालाई त रोगै रोग होइन त्यो घर परिवारलाई पनि केही फाइदा होस् र मलाई पनि फाइदा होस् भनेर यहाँ सिक्न आउनुभयो के छ त्यो सरी दसैँमा रोपेको जमरा जस्तै रहेछ कि फरक रहेछ यहाँनिर चाहिँ एकदमै फरक छ त्यो त सजिलै उम्रिन्छ यो चाहिँ गाह्रो छ यो मार्न चाहिँ अर्ग्यानिक हुन सक्नुहुन्छ अब पोखरामा गएर घर परिवारलाई मात्रै हेर्ने कि अब छिमेकीहरू कोही समस्या पहिला त आफूबाटै सुरु गर्नु पऱ्यो आफ्नो समस्या भएपछि हामी परिवारलाई गर्दा समाज इष्टमित्र सबैलाई गर्ने विचार छ तपाईँले 5 दिन मात्रै खानुभयो हजुर यहाँ आएपछि 5 दिन केही परिवर्तन महसुस गर्नुहोस् भयो सर मलाई चाहिँ एकदम कमजोर महसुस हुन्थ्यो घरमा चाहिँ अहिले चाहिँ अलि इनर्जी आयो अनि रगत चाहिँ बढेछ जस्तो लाग्छ पहिले भन्नु 2 दिन पछि त मैले खानुपर्ने चिज रहेछ नि अलिक मोटाउँथेँ कि तपाईँ त पाहाड सार खोला नाला जहाँ चाहिँ हिँड्नु पऱ्यो नि त त्यसमा जमरा बोकेर दिदी भाइको लागि है त मैले चाहिँ के हो नि यहाँ सीता म्याडमकोबाट यो युट्युबमा हेरिरहेको थिएँ होइन यो जमरा चाहिँ के हो त भनेर म बुझ्न चाहेको थिएँ क्या
बुझ्नु पहिला पनि आएको थिएँ म पहिला पनि बुझेँ के गुरु भन्नु गुरु हजुर हजुर उहाँकोबाट पनि मैले बुझेँ तर मलाई ग्यास्ट्रिकको प्रब्लम थियो कि ग्यास्ट्रिकको प्रब्लम थियो एकदम अमिलो भएर आउने हजुर फ्याटी लिभर मैले त्यहाँ ट्राई गरेँ आफै पनि यहाँ सिकेर घरमा पनि गएर ट्राई गरेँ ट्राई गर्दाखेरि त्यति राम्रो सिक्नु पाएको थिइनँ मैले तालिम राम्रोसँगले लिनु पाएको थिइनँ र कहिले तालिम चाहिँ कहिले सुरु हुन्छ कहिले सुरु हुन्छ बुझ्दाखेरि चाहिँ यो 20 गतेदेखि सुरु हुन्छ भनेर बहिनीलाई भनेर खास भित्र चाहिँ पस्न चाहेको म भित्र पसेर गएर र म लगायत अरू मेरो फ्यामिली अनि गाउँका दाजुभाइ को पीडितहरू छ उहाँहरूलाई पनि ट्राई गर्ने आफै बनाएर चाहिँ कति समय खाएँ मैले लगभग 3 महिना जस्तो खाएँ 3 महिना हजुर त्यहाँ ग्यास्ट्रिक त मलाई धेरै नै सफल भयो अहिले फेरि बिचमा नभ्याउँदाखेरि चाहिँ अब हामीले व्यस्त हुँदाखेरि भ्याएन पनि छोड्दाखेरि फेरि प्रब्लम हुनु सुरु गरेँ अहिले यहाँ 5 दिन हुँदाखेरि मलाई अब धेरै राम्रो राम्रो भयो हजुर जस्तो कि तपाईँ सिक्किमको 5 औँ व्यक्ति हुनुहुन्छ हजुर होइन हजुर त्यो सिक्किम त अर्ग्यानिक स्टेट हो सरकारले घोषणा गरेको छ हजुर त्यहाँ त धेरै स्वस्थ मान्छे हुनुपर्ने हजुर होइन स्वस्थ त हेर्दा त स्वास्थ्य छ सबैजना भित्र चाहिँ अल्छे क्या अल्छे अल्छेले गर्दाखेरि चाहिँ अल्छे चाहिँ गर्नु हुँदैन रहेछ होइन अल्छेले गर्दाखेरि चाहिँ अब एक्सर्साइज जाने एक्सर्साइज गर्ने हो भने नि आज लास्ट सुत्छु भोलिदेखि गर्छु भन्ने हुन्छ क्या अनि भोलि यसो हेऱ्यो पानी परिरहेको हुन्छ अहो आज पानी पऱ्यो होइन भोलिदेखि जान्छु भन्नेहरू चाहिँ थुप्रो छ क्या त्यसले गर्दा चाहिँ बिग्रिँदो रहेछ स्वास्थ्यलाई एकदमै हानि गर्दो रहेछ त्यसले गर्दाखेरि अब त्यो पनि गर्नु भएन हामीले अल्छी पनि गर्नु भएन र जमारा चाहिँ अब एकदमै राम्रो रहेछ यहाँ आएर 5 दिन चाहिँ तालिम लियौँ होइन के चिज चाहिँ खास पाउनुभयो तालिमले चाहिँ जस्तो तपाईँ पहिला पनि खानुभयो हजुर चित्त बुझेन यहाँ आउनुभयो तालिम गर्नुभयो सबभन्दा त मेरो प्रब्लम त ग्यास्ट्रिक हो ग्यास्ट्रिकमा अब टोइलेट एकदमै हुँदैन थियो कहिले आफूलाई कहाँ काम परिरहेको हुन्छ दिउँसो अफिसतिर हुन्छ होइन त्यति बेलातिर अब टोइलेट आयो भने घरको जानु कि आफूले भने जस्तो टोइलेट हुँदैन हेर्नुहोस् होइन अनि एकदमै समस्या थियो अनि यहाँ आएर अहिले 5 दिन खाँदाखेरि चाहिँ एकदमै राम्रो भयो अनि त्यसले गर्दाखेरि यहाँ सीता म्याडमलाई चाहिँ एकदमै हार्दिक के धन्यवाद धन्यवाद दिन चाहन्छु अर्को कुरा चाहिँ जस्तो कि भएपछि यो सबै अर्ग्यानिक माटोदेखि लिएर मलदेखि लिएर बिउ क्या बिउसम्म पनि अर्ग्यानिक भनिएको छ कि हजुर होइन वास्तवमा त्यो कुरा पुर्याउनको लागि अब बिउहरू यहाँ छ अब सिक्किममा जस्तो हुम्ला जुम्लाको बिउ कसरी पुर्याउन सक्छ मैले चाहिँ के सोचेको छु भने हाम्रो अर्ग्यानिक स्टेट भनेर डिक्लेयर गरेको छ म चाहिँ सरकारलाई नै म चाहिँ एप्लाई गर्नेछु कि मलाई यो हजुर एग्रिकल्चर डिपार्टमेन्टलाई चाहिँ मलाई चाहिँ एग्रिकल्चरबाट नै यो बिउ चाहिँ गरिदियो डिमान्ड गर्नेछौँ भन्ने विचार गरेको छौँ म चाहिँ अनि यो मलहरू पनि भयो कस्तो पाराले गर्नुपर्ने होइन उहाँहरूले दिएको अथवा मैले लगेको पनि म ल्याब टेस्ट गराएर चाहिँ गर्ने विचार गरेको छौँ तपाईँलाई सजिलो हजुर म थोरै केही भन्न चाहन्छु है जसले मलाई फोनबाट सिकाइदिनुहोस् न भन्नुहुन्छ है मलाई धेरैजनाले फोनबाटै सिकाइदिनुहोस् जमरा उमार्ने त हो नि हामी आउन सक्दैनौँ अथवा अब घरको कुनै कारणले गर्दा भन्नुहुन्छ उहाँको लागि चाहिँ म उहाँ सोनम दाजु र उहाँ भाइ के अरे कृष्णजी उहाँहरूले पनि त त्यत्रो काम गर्नुभयो उहाँले त झन् पहिला एकचोटि सिकेरै जानुभएको हो तर हामी यो खानाको लागि पर्फेक्ट हुनुपर्छ मैले फोनमा सिकाइदिएको चाहिँ एकदमै अधुरो हुन्छ म त्यसमा त्यसको लागि एकदम सरी भन्न चाहन्छु मैले तपाईँहरूलाई फोनमा सिकाउन सक्दिनँ होइन र अनि कतिजनाले चाहिँ मलाई के भन्नुहुन्छ भने तपाईँले 26,000 त ल्याउनुहुन्छ फी तर हामी 50,000 हालिदिन्छौँ फोनमा सिकाइदिनु भन्नुहुन्छ र मैले यो बिल्कुल पैसाको लागि गरेको होइन यदि हो भने उहाँ तपाईँहरूले तिरेको 26,000 कतिको युटिलाइज हुन्छ यहाँ होइन मैले मेरो लागि लिएको हो कि त्यो 26,000 तपाईँको लागि हो उहाँहरूसँग एकचोटि म भाइहरूलाई सोधिदिन आग्रह गर्छु होइन उहाँहरूले के छ 26,000 तपाईँहरूले मलाई दिनुभएको कि तपाईँको आफ्नो लागि 26,000 भनेको धेरै ठुलो कुरा होइन मेन कुरा भनेको हेल्थ ठुलो कुरा हो स्वास्थ्य नै सम्पत्ति हो भन्छन् यो 26,000 कुनै मायने राख्दैन हामीले सबभन्दा हेल्थलाई हेर्नु पऱ्यो र के त्यहाँबाट निचो निकाल्ने के सिक्ने अर्ग्यानिक कुराहरूको बारेमा त्यो पनि ठुलो कुरा हो एकदम तालिम साथी अरू के पाउनुहुन्छ तालिम साथी हामीले थुप्रै जस्तै तपाईँको अरू इन्स्ट्रुमेन्टहरू छन् जस्तो अब पेलिन्छ तर केले पेल्ने त्यो इन्स्ट्रुमेन्ट
अनि कति मात्रामा खाने भन्ने हुन्छ 30 ml त्यो भाँडो कतिमा ठ्याक्कै अब हामीले अर्कोमा राख्दाखेरि ठ्याक्कै 80 ml नै आयो भन्ने हुन्न दोष ठ्याक्कै त्यो बराबरको हामीलाई सिधा दिदीले उपलब्ध गर्नुहुन्छ अनि अनि चिजहरू पैसा हेऱ्यो भने हामी स्वस्थ हुन सक्दैनौँ त्यो पनि बुझ्नु पऱ्यो है अर्को कुरा के छ भने 26,000 हामी यहाँ आएर चिया नास्ता सहित होइन एउटा चाहिँ फ्यामिली वातावरणमा भन्न चाहन्छु म किनभने एउटा पारिवारिक वातावरण छ यहाँ सबैजना हाँसेर खुसी भएर चाहिँ रमाइलो गर्दै हामीले सिक्छौँ मल थोरै हामीलाई मल दिनुहुन्छ अनि बिउ पाउँछौँ जमारा राख्ने भाँडो पाउँछौँ अनि त्यो पेल्ने हाम्रो लगभग 7-8 हजार बराबरको चाहिँ हामीले मेसिन पाउँछौँ त्यसले गर्दा त्यो 26,000 त्यति ठुलो कुरो होइन मेरो चाहिँ क्यान्सर भएको मेरो के भन्छ पाखेघरको क्यान्सर थियो हजुर अनि यही फेसबुकबाट देखेर सुनेर अनि यही दिदीको म कन्ट्याक्ट हुने अहिले तपाईँलाई निको भइसकेछ निको भइसक्यो चाहिँ भन्न मिल्दैन किनकि रिपोर्ट चाहिँ नर्मल नै आइसकेछ हजुर दबाई चाहिँ खाइरहनु पर्छ जस धेरै आशावादी हुनुहुन्छ हजुर अहिले चाहिँ आशामा छु बाँच्छु जस्तो लाग्छ कुनै समय त्यो आत्मा हारिसक्नु भएको जस्तै दिदी पनि विभिन्न रोगहरूको कारणले आत्मा हारिसकेको मान्छे होइन धेरै चाहिँ दिदी सुसाइडै गर्न खोज्नु भएको उहाँ पनि त्यस्तै थियो यहाँ आउँदाखेरि म पनि यस्तै के अरे एकदम अब बाँच्दैन जस्तो लाग्छ अब सधैँ एकदम पिरमा चिन्तामा थिएँ कि यहाँ दिदीको साथ पाएँ अनि सबैको भनौँ अहिले एकदम ठिक छ उहाँको चाहिँ के थियो भने भाइ है अपरेसन गर्नु उहाँको ट्युमर आएछ पाठे घरको एउटा राइट ओभरीमा अनि राइट ओभरी फालिदिनु भएछ भक्तपुरको क्यान्सर हस्पिटलमा भरतपुरमा अनि राइट ओभरी फालिदिएपछि उहाँले यङ भएको भएर होइन ओभरी त चाहियो नि युट्रस त चाहियो नि होइन लेडिजहरूलाई पाठे घर राख्नुपर्छ यङ छ भनेर एउटा राखिदिनु भएछ अपरेसन गरेको 1.5 महिनामै फैलियो क्या क्यान्सर अनि रिपोर्टमा पनि क्यान्सर भएको रिपोर्ट आयो त्योमा चेक गर्दाखेरि ट्युमर काटेको ट्युमर अनि चेक गरेपछि उहाँको 2-3 महिनामा नाइटोनिर यत्रो गाँठो भएर आयो आउनुभयो बहिनी अनि त्यसपछि यहाँ आएर एकदमै यत्तिको थिएन रुँदै रुँदै आउनुभयो अनि मैले भने त अरू उपाय छैन ट्रेनिङमा बस सिकेर आफै गरेर खाऊ होइन पैसा पनि छैन उसँग उपचार गर्ने पैसा पनि उसले अपरेसन गर्दै 4-5 लाख खर्च गरिसकेको रहेछ पहिल्यै अनि डक्टरले चाहिँ फेरि त्यो ट्युमर पलाइसकेपछि चाहिँ यत्तिकै अब ओभरी फाल्न मिल्दैन तपाईँको रेडिएसन र किमो है रेडिएसन र किमो गरेर त्यो घाउ सुकाएर फाल्नुपर्छ भन्नुभएको थियो अनि मैले उहाँलाई भने मैले किन नगर्नु भएको त्यो त गर्नुपर्थ्यो भने चाहिँ मसँग त्यो शक्ति छैन इम्युनिटी पावर छैन किमो थाम्न सक्ने रेडिएसन थाम्न सक्ने त्यो भएर नगरेको भन्नुभयो होइन अनि त्यसपछि अब के गर्नु त लेस ट्राई होइन जमराबाट ट्राई गरौँ भनेर जमराबाट मैले ट्राई गराएँ र अरू सप्लिमेन्ट पनि 1-2 चलाएपछि उहाँलाई मैले घरमै राखेँ नि शुल्क घरमा राखेँ जमार तालिम लिँदाखेरि शुल्क तिर्नुभयो तर घरमा नि शुल्क अहिले त आउनु भएको हो तपाईँ आउनुहुन्छ भने थाहा पाएर तपाईँलाई भेट्न चाहिँ आउनुभयो है अब म सोध्छु है दिदी उहाँको त निको धेरै सुधार भएछ है आज हामीले सधैँ राम्रा गरौँ कसैको साइड इफेक्ट भएको यस्तो है त्यस्तो पनि हुनसक्छ नि त त्यस्तो चाहिँ भएको छैन जमराको जुस खाएर सीता तेरोबाट मेरो यस्तो असर भयो भन्ने कहिले आउनु भएको छैन जस्तै उहाँहरूले त योचोटि सिकिसक्नुभयो हामीले पनि आज भेट्न पायौँ उहाँहरूको अनुभवलाई पनि यसरी भिडियो बनाएर हाल्न पायौँ होइन उहाँहरू जस्ता कति धेरै पीडितहरू हुनुहुन्छ यहाँ सबैको आफ्नै कथा व्यथा छ एकजना खोटाङबाट आउनु भएकोले त म पहिले नै सचेत हुन आएको भन्नुभयो होइन अब उहाँहरू अन्य धेरै तपाईँलाई जस्तै फोनबाट त सम्भव छैन आउन चाहनेहरूलाई चाहिँ तपाईँले के यस्तै ट्रेनिङ अर्कोचोटि दिन सक्नुहुन्छ हजुर मैले चाहिँ लगत्तै यही असोजको 10 गते दसैँ परेको बिचमा भएर त्यो 10 गते नै छ तालिम मेरो हरेक महिना एउटा तालिम हुने गर्छ जम्मा 10 जनाको लागि किनभने मेरो ठाउँ सानो छ होइन अनि त्यसले गर्दाखेरि मैले धेरैजना मान्छे एकैचोटि राख्न सक्छु वर्षमा 12 चोटि चाहिँ हजुर 12 चोटि ट्रेनिङ हुन्छ सक्दै नसक्नेहरू हुन्छ नि सक्दै नसक्नेहरूको लागि हामीले कोटा गरिब परिवार हुनुहुन्छ जोसँग पैसै छैन उहाँहरू तिर्नै सक्नुहुन्न भने हामीले उहाँहरूले फ्रीमा गराइदिन्छौँ हामीले एउटा तालिममा तपाईँको एकजना कोटा फ्री नै हुन्छ दिदी कतिको सामाजिक क्षेत्रमा हुनुहुन्छ भन्ने त मलाई राम्रोसँग थाहा छ किनभने हामीले कुनै पीडितको भिडियोहरू जस्तै ल्याउँछौँ नि जस्तै अशोक दर्जीकै भिडियो ल्याउने बित्तिकै दिदीले कल गर्नुभयो त भाइ ल्याइदिनु पऱ्यो म पढाउँछु भन्नुभयो सुनिल छिदाल लगायत धेरै धेरै पीडितको बेलामा दिदीले चाहिँ उहाँहरूको उद्धारको लागि मलाई चाहिँ आँट आउँछ जे होस् भाग्य भाइले जुनै पनि भिडियो हाल्नुहुन्छ भाग्य भाइ डोन्ट वरी तपाईँ लिएर आउनु कोही थाहा होइन नि मेरो घर छ म आफै पकाएर खुवाउन सक्छु हामी आफै पढाउन लिएर आउनु भन्छु मैले पछिल्लो समय एउटा कुन बच्चा थियो
प्लस टू पढ्न नपाउने भनेर धेरै फेमस डाङ्गो है. हामीले कलेज सलेज हेरेर रेडी गरेको तर उहाँ लास्टमा वातावरण मिलेन, वातावरण मिलेन, भाइ आउनु भएन, भाइ बाहिर जानुभयो युरोपतिर होइन. मैले पनि वडा अध्यक्षसँग कुरा गर्दाखेरि उहाँहरूले त्यति धेरै चासो दिनु भएन. दिदीले चाहिँ पढाइदिन्छु त्यो व्यवस्था म गरिदिन्छु भनेर इन्डियाबाट नेपालमा हुन्छ कि इन्डियामा हुनुहुन्थ्यो. म इन्डियामा थिएँ भने तर नेपाल आएँ र कलेजहरू हेरेँ होइन. सबै उहाँले साइन्स पढ्ने मनसाइराखेको भएर हामीले साइन्समै पनि साइन्स पढ्ने डक्टरै पढ्ने भए पनि हामीले उहाँको लागि गरिदिन्छौँ भनेर कुराकानी गरेको थियो. उहाँ आउनु भएन, अब के गर्नु, उहाँको भाग्य त्यस्तै, उहाँको भाग्य उहाँले त्योभन्दा राम्रो अवसर पाउनु भयो होला हामी भन्दा भनौँ न होइन. हामीलाई सब्सक्राइब गर्नु भएको लागि धेरै धेरै धन्यवाद. बेल आइकन पनि दबाउन नभुल्नुहोला. dr.channel.com